तपाईँहरू दैलेखबाट आउनु भएको हजुर हजुर को आपाईँको बाजे मेरो बुवा नै आउनु भएको बाजे बाजेको उहाँ हो चुल्सी चालसा डोटी हो पहिला पहिला जन्मस्थल त अब परबाजेको त उहाँ हो यो इन्डिया कुमा गड गडुवाल त्यहाँदेखि उहाँ आउनुभयो चालसा आउनुभयो चालसादेखि दैलेख दैलेखदेखि यहाँ तपाईँहरू बस्ने तर सँगसँगै आउनुभयो हजुर बस्ने त हामीहरू सँगसँगै आएको तपाईँहरू कुलदेवता खापर

हाम्रो दैलेख गुवाट गुवा तपाईँहरूको अरू परिवार त उसै होला नि दैलेखतिर छन् एक घर छ दैले अनि नेपालगन्ध ने पनि छन् यता महेन्द्र पनि छन् हजुर ए ए दोधारातिर गएका होइन यो दैलेखबाट गएका पनि छन् अझै थुप्रो सबैको कुलदेवता खापरै हुन् खापर वस्तुलाई कुलदेवता बान्ने त्यहाँबाट दैलेखबाट आउनुभयो हजुर अहिले यो यो मोहरियाल गाउँपालिकाको वार्ड नम्बर चारको यो खलबल भर्ने ठाउँ

बस्ने त खप्तडी बस्ने त तपाईँहरूको पुर्खा सँगसँगै आयो होइन यहाँ सँगसँगै हो यहाँ उहाँ पनि तैले पनि सँगै दैलो दुई सँगै आएको तर त्यहाँभन्दा पहिला के भयो मलाई थाहा छैन मेरो जन्मस्थल हिँड नै हो यहीँ होइन फलबलमा जे होस् ती खप्तडी बस्नेहरू या तलपट्टि तल कहाँ बस्छन् खप्तडी बस्ने त खप्तरी बस्नेको छ एक दुई घर यहाँ छ अनि तलैतिर गइसकेको थियो तिनीहरू तिनीहरूको कुलदेवता के छ दाँडे मस्ट दाँडे मस्ट र अनि दुधे मस्ट भन्ने छ खापर मस्टो पनि होला नि त खापर तर तिन कुरो हाम्रो अब ऊ देउता पुज्दाखेरि हामीहरू एक ठाउँ जम्मा हुन्छ एउटैमा जम्मा भएर जम्मा भएर उनको पुज्दाखेरि हामी जाने हाम्रो देउता पनि चल्दै उनीहरू आएर हाम्रो खापरको थानमा चल्दै उनको पनि त खापर छ त होला होला उनीहरूको खप्ती बस्नेतको कुलदेवता खापर छ तपाईँ त्यो खापरको केही छ घरमा केही ल्याउनु भएको छ

साउने पूर्ण र कार्तिक कार्तिक पूर्णि र साउन पूर्णिमामा तपाईँहरू भोका काट्नुहुन्छ खाप्र मष्टलाई यहाँहरू चाहिँ दैलेखबाट आएको भोगोटी उहाँहरू काशी काशीपोत्र रघुवंश रघुवंश भनेर भन्नुहुन्छ खापरुक उहाँहरूको कुलदेवता बस्नेतका पुराना इष्टमित्र भनेका बस्नेत खण्का विष्टसँग उहाँहरूको वैवाहिक सम्बन्ध छ अहिले पनि यो महन्याल गाउँपालिकाको पुरानो के हो पण्डन गाउँपालिका हो पण्डन पन्डनको कति नम्बर वडा हो पहिलाको पहिला नौ नम्बर पहिला? पहिला अहिले चाहिँ बहनेल गाउँपालिका वार्ड नम्बर चार तपाईँको केन्द्रले चार नम्बर वडा भइसकेपछि जित्या हो कि अगाडि जितमा यो भइसकेपछि चौहत्तरमा जित चौहत्तरमा जित्यो है अहिले चाहिँ पार्टीमै हुनुहुन्छ उहाँ त्यहाँबाट यो कति कति परिवार छ अहिले यहाँ तपाईँहरूको दस बाह्र घर छन् वार्ड नम्बर चार खुबलु क्षेत्रमा दैलेखबाट अनुभव अरू तपाईँहरूको भैयाहरू कहाँ कहाँ छन् फेरि भनिदिनुहोस् त हाम्रो भैयाहरू नेपालगञ्ज छन् नेपालगञ्ज ने कुन ठाउँ नेपालगञ्ज ने दोधार कञ्चनपुरमा त्यहाँ छन् नेपालगञ्ज बाँसरी ने बाँसगारीमा अन्त दैलेखमा क छन् दैलेखमा छन् सुर्खेततिर छन् तपाईँहरूको यी काशी गोत्र होला कौशिल्या गोत्र कोही काशी गोत्र भन्छ भन्छ खापर कुल देवता मान्ने बुकोटेहरू यो दैलेख सुर्खेत दोधरा चाँदानी र यता नेपालकोतिर बस्छन् यिनीहरूको वैवाहिक सम्बन्ध भनेको खण्का बृष्ट कुवरसँग हो अहिले खण्का बृष्ट बस्नेत बस्नेत चन्द बमसँग आधा परिवारको ए कता नेपालगञ्जतिर अब यहाँ चाहिँ तपाईँहरूको कुलदेवता खापर मस्ट फेरि पुज्ने समय भनिदिनुहोस् कस अब यो धामी को हुन्छ त्यसको धामी अब त्यहाँ हजुर आफ्नै परिवारको आज पनि पहिलाको पुजारी नाम के हो उनी शेरोगटी हो कहाँ बस्छन् उदासीको सिपुरमा बस्छ मात्रै छन् चित्रबहादुर बोगटी ती खाबर मस्टका भाँडे छन् तपाईँहरूको परिवारका होइन त्यहाँ धामी कसरी बोका कति कति बोका आउँछन् पुज्दाखेरि बुझ्दा पुज्दाखेरि अब चेलीबेटीको अब कसै भएपछि पाँच घर भित्रै काट्छन् भित्रै काट्ने त्यहाँबाट पकाइ खाने पुज्ने समय फेरि भनिदिनुहोस् त बाहुन त नि

मलाई थाहा पनि छैन हजुर छन् धामी भयो भन्छ कुलहरू छन् त्यो अब त्यस तिनका बाहनहरू के छन् बिनीहरू अब खास बनाएको देउता हाम्रो ऊ बनाएको खापर नै हो अरू बाहनहरू अब तिनीहरू निलाउँडा भयो कि के के भन्छन् हजुर एउटा त्यो भित्रका छन् यसले गर्दाखेरि बोकोटी भन्ने धेरै थरीका बोकुटीहरू कोही बाहुन बोकोटी कोही ठकुरी बोकोटी कोही छेत्री बोकोटी तपाईँहरू छेत्री बोकुटी होइन होइन यसले गर्दाखेरि कासी गोत्र कौशल्या गोत्र भन्ने दैलेखबाट दो फैलिएका दोधरा चाँदलीमा छन् अब यता नेपालगञ्जतिर भयो सुर्खेततिर भयो बाँसघाडीतिर भयो कैलालतिर पनि उहाँहरूको भाइ भुत गइसकेको छ यहाँ अब दैलेखबाट आएर यो महनेल गाउँपालिका वार्ड नम्बर चार खलबलु क्षेत्रमा पनि दस बाह्र घर उहाँहरू डी चालसाका आज बोलिको बम र हाम्रो हामी भाइ भाइ बिना होला यिनीहरू दुई हजार एक्काइस सालमा उनीहरूले बोकटीबाट बम लेखाएर एक्काइस सालमा हामीहरूले कुनै जात बुद्धले छैन चालसाको मल्लो चालसामा बस्ने तपाईँहरू एउटै एउटै गएका थिएनै हुन्

तपाईँ मल्लो चाल्साबाट फैलिएका उनीहरूले पछि सबै कुरो बदले तपाईँले बदल्नु भएको छैन उसले बदल देवता बदले गोत्र बदले सबै बदले होइन तपाईँहरूले चाहिँ आफ्नो जे गोत्र हो जे देवता हो जे संस्कार हो त्यही त्यही पुरानै हुनुहुन्छ होइन काशी गोत्र कौशल्या गोत्र र खापर कुल कुलदेवता तपाईँहरूको काशी गोत्र रघुवंश त्यहाँबाट खापर कुल देवता खापर मस्टो डाढे मस्टो तपाईँहरूको भैयादहरू त्यो मल्लो चाल्छवाला तबाज नहीं चल क्या नि तपाईँहरू केही मिल्दैन अब उतापट्टि त कसैले भनिदियो होला उनीहरू त गोत्रै मिल्दैन होइन सबै कुरा मिल्दैन मिल सब देवी देवता सबैको संस्कार सबै कुरा मिल्दैन तर तर यतापट्टिको तपाईँहरूको चाहिँ धेरै कुरा मिल्छ तपाईँहरूको भैयादहरू चाहिँ त्यहाँ छ यो त तपाईँले जानेको बुझेको सत्य कुरा त हो निजुले

खाबर मष्टाको यी भोगोटेहरू जो दैलेखबाट फैलिएका छन् उनको भराणमा रहेको भराणमै थियो भाइले एउटा ल्याउनु भयो सफाइ गर्नु सफाइ गरेर ल्याउनु भयो खै यस्तो गरेर देखाउनुहोस् यी यी दैलेखबाट फैलिएका यी भोगोटेहरू उहाँहरूको खाबर मस्टाको यो चाहिँ हतियार यस्ता हतियार अरू के के छन् त्यहाँ मूर्ति छ मूर्ति खुट्टो टुटेको त्यस्तो मूर्ति तल छ भ के छ कस्तो मूर्ति छ मूर्ति बनाएको मूर्ति छैन खुट्टा खुट्टा टुट्या त घरभित्र छ क्या एउटा खुट्टा टुटेको खापरको मूर्ति छ अब खाप बस्नेतहरूले हाम्रा इष्टमित्र भन्ने तपाईँहरूको पुर्खा र उनको पुर्खाको वैवाहिक सम्बन्ध धेरै पहिलेदेखि होइन अहिले पनि यहाँ पनि यहाँ पनि त अब उनीसँग वैवाहिक छन् उनीसँग बसिहाल्छन् नि सँगै आएका हुन् सँगै आएर बस्ने बस्नेत कति घर छन् तल यहीँबाट यी बस्ने तैले कहाँबाट आउन्ट गती अहिले अहिले के ठाउँ पर्छ त्यो छैन कुन कुन गाउँपालिका गाविस अब गाउँपालिका के के होला नि त गाउँपालिका हो दैले कता पर्छ कर्णाली किनार पर्छ अहिले भित्रै पर्छ उतै पर्छ यो चाहिँ अब राख्नुहोस् अब यो हो अब यो दैलेखबाट फैलिएका छेत्री बोकुटीहरू उहाँहरू उहाँहरूको पहिचान उहाँ वा, उहाँले उहाँले चाहिँ बताउनु भयो काशी गोत्र खाबर कुलदेवता छेत्री बोकुटीहरूको पहिचान